नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। गत असार 29 गते देशको प्रधानमन्त्री बनेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको बागडोर सम्हालेको ठीक 6 महिना पूरा भएको छ। 5 दलीय गठबन्धनको सरकार सञ्चालन गरिरहेका देउवाले बल्ल तल्ल असोज 22 मा सरकारलाई पूर्णता दिए। त्यसयता केही कानूनी रूपमा सरकारको उपस्थिति देखिए बाहेक उल्लेखनीय काम यस अवधिमा हुन सकेका छैनन्। तत्कालीन अवस्थाको बहुमत प्राप्त सरकार आफ्नै कारण ढल्न पुगेपछि सर्वोच्च अदालतको परमादेशको आधारमा प्रधानमन्त्री बनेका देउवा प्रधानमन्त्री बने। 3.5 वर्ष लामो केपी शर्मा ओली नेतृत्वको सरकारको लोकप्रियता अलोकप्रियताबाट विकल्प खोजेपछि बनेका सरकारले जनताका लागि प्रचुर काम गर्ने आश्वासन बाँडिएको थियो। सरकार कस्तो हुन्छ भन्ने कुरा देखाइदिने बताइएको थियो, तर 6 महिनाको अवधिमा ती आश्वासन जनताका लागि माछा भ्यागुतो बनेको छ। अघिल्ला सरकारको जस्तो विवाद र काण्डबाट 5औं पटकको देउवा क्याबिनेट जोगिन सकेको छैन। केन्द्रदेखि प्रदेशसम्म गठबन्धनको जगमा बनेको सरकार र गठबन्धन टिकाउनकै लागि मन्त्रालय विभाजन गर्दै राज्य स्रोतको चरम दोहन गरिएको छ। भ्रष्टाचारले जरा गाडेको छ। बहुचर्चित बालुवाटार जग्गा प्रकरण साम्य पार्न खोजिएको छ। संसद न्यायालय ठप्प प्रायो छ। सुशासन भाषणमा मात्रै सीमित छ। विवादित एमसीसी पेचिलो बनाइएको छ। सार्वजनिक स्थान कार्यकर्ता भर्ती केन्द्र बनेका छन्। राजदूत र प्रदेश प्रमुखलाई राजनीतिक प्रतिशोध साधिएको छ अनि मुलुकको अस्मिता लुटिदा समेत सरकार मुखदर्शक बनिरहेको छ। करिब 2/3 नजिकको बहुमतको सरकार विस्थापन गरेर बनेको देउवा नेतृत्वको सरकारले न्यूनतम साझा कार्यक्रम तय गरेर कामको प्राथमिकता निर्धारण गरेको थियो, तर 6 महिनाको कार्यकाल बिताउँदा पनि न्यूनतम साझा कार्यक्रम सरकारकै प्राथमिकतामा पर्न छाडेको छ। बलियो प्रमुख प्रतिपक्षीलाई मनाउन नसक्दा देउवा संसद चलाउन असक्षम साबित भइसकेका छन्। सर्वोच्च अदालतमा भएको चरणबद्ध आन्दोलनले न्यायालयमाथिको प्रभावकारितामा प्रश्न उठाइरहेको छ, तर पनि सरकार अझै मौन छ। भदौ 23 यता निरन्तर संसद अवरुद्ध छ। बजेटसँग सम्बन्धित आर्थिक ऐन बाहेक यस अवधिमा कुनै पनि कानून बन्न सकेको छैन। प्रतिनिधि सभा र राष्ट्रिय सभामा करिब 3 दर्जन विधेयक छलफलको पालो पर्खिरहेका छन्। संसद चल्न नसक्दा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश, रेलवे अध्यादेश संसदमा त पुगेको छ, तर कहिल्यै त्यसले कानूनको रूप लिन्छ कुनै टुङ्गो छैन। पछिल्लो समय त सभामुख अग्नि सापकोटाले पुस 18 यता निरन्तर 3 पटक बैठक सारेर माघ 3 गतेसम्म स्थगित गरेका छन्, तर 30 दिन पनि बैठक बस्ने होइन अझै टुङ्गो छैन। संसद मात्रै होइन, अदालतको अवस्था पनि बेहाल छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशले सरकारसँग सेटिङ र बार्गेनिङ गरेको आरोपबाट सुरु भएको विवाद मत्थर भएको छैन। मन्त्री परिषदमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको कोटामा गजेन्द्र हमाललाई उद्योग मन्त्री नियुक्त गरेपछि सर्वत्र आलोचना र विरोध भयो। हमालले भोलिपल्टै राजीनामा दिनु परेको थियो। हमाल नियुक्ति विरुद्धको हमला अदालतले सहनु पर्यो। मन्त्री परिषदमा भाग खोजेर न्यायालयको प्रतिष्ठामा आँच आउने काम गरेको आरोपमा न्यायाधीशहरूले प्रधान न्यायाधीशको राजीनामा माग्दै इजलास बहिष्कार गरे। सर्वोच्च प्राङ्गणमै वकिलहरू कुटाकुटमा उत्रिए। त्यसयता अदालतमा गोला प्रथा त सुरु भयो, तर लगातार प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनु पर्ने माग गर्दै प्रधानमन्त्री, मन्त्रीहरू र नेताको घरदैलो चहारे पनि केही नलागेपछि अहिले पनि नेपाल बार प्रधान न्यायाधीशको राजीनामा माग गरेर आन्दोलन गरिरहेको छ। 5 दलको गठबन्धनमा बनेको सरकारले स्वतन्त्र र एकलौटी रूपमा काम गर्न पाउने अवस्था छैन। सरकारमा कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका प्रतिनिधि सम्मिलित छन्। गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले भने सरकारमा प्रतिनिधि पठाएको छैन। सरकारमा भएका फरक दलका फरक एजेन्डा र स्वार्थ छन्। गत साउन 15 गते दार्चुलामा भारतीय प्रहरी एसएसबीले तुइन काटिदिँदा महाकाली तर्दै गरेका जयसिंह धामी नदीमा बेपत्ता भए, तर सरकारले उक्त प्रकरणमा मौनता साध्यो। प्रतिपक्षी दल र नागरिक समाजले चर्को विरोध गरेपछि छानबिन समिति त बनायो, तर अहिलेसम्म त्यसको प्रतिवेदन सार्वजनिक भएको छैन। एसएसबीको अपराधको शिकार भएका धामीले न्याय पाएनन्। भारतसँगको सम्बन्ध बिग्रने डरले सरकारले उक्त प्रकरणमा कुनै एक्सन लिन सकेन। अहिले भारतले नेपाली भूमि लिपुलेकमा धमाधम सडक विस्तार गरिरहेको छ र भारतीय प्रधानमन्त्रीले सार्वजनिक रूपमा सडकलाई चाँडै पूर्णता दिने बताइरहँदा समेत सरकारले एक शब्द बोल्न सकेको छैन। प्रतिपक्षी दल एमाले र आफ्नै दलका केही नेता यसबारे सरकार र भारत दुवैको आलोचना गर्दा समेत सरकार अझै मौन छ।
गृह मन्त्रालयको जिम्मेवारी पाएका बालकृष्ण खाँड विवाद रहित बन्न सकेनन्। प्रहरी कार्यालयमा पुगेर निरीक्षण समेत नगरेको भन्दै उनको आलोचना सुरु भएको थियो। नयाँ दल दर्ता गराएर देउबाको क्याबिनेटमा प्रवेश पाएकी रामकुमारी झाँक्रीले गृह जिल्ला पुगेर लिएको सलामीको गत हप्ता चर्को आलोचना भयो। अघिल्लो सरकारले ल्याएको बजेट देउबा सरकारले प्रतिस्थापन गर्यो। संसद अवरोधका बावजुद संसदबाट पारित पनि भयो। तर आर्थिक वर्षको 6 महिना पूरा हुँदा बल्ल तल्ल 10% बजेट मात्रै खर्च हुन सकेको छ। गएको दशैंमा नै अति विपन्न परिवारलाई 10,000 रुपैयाँ नगद हस्तान्तरण गर्ने गरी ल्याएको कार्यक्रम अझै कागजमै छ। सरकारले विकास खर्च गर्न नसक्दा प्रत्यक्ष असर अर्थतन्त्रमा देखिएको छ। विकासका काम ठप्प जस्तै छन्। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव खड्किएको छ। देशका आर्थिक सूचकहरू सबै ऋणात्मक छन्। विदेशी मुद्रा सञ्चिति घट्दो छ। व्यापार घाटा बढ्दो छ। कोरोना भाइरसको महामारी चलिरहेको बेला स्वास्थ्य मन्त्रीको जिम्मेवारी पाएका थिए विनोद खतिवड़ाले। 30 वर्ष सांसद हुँदा पनि मन्त्री बन्न नपाएका खतिवड़ाको मन्त्रीका रूपमा पहिलो कार्यकाल सुखद बन्न सकेको छैन। विभिन्न नियुक्ति र निर्णयमा उनी विवादमा परेका छन्। सँगसँगै सुरु भएको कोरोना महामारीको तेस्रो लहरमा जनताको जीवनस्तरसँग सम्बन्धित भएर आगामी दिनमा उनले गर्ने कामको मूल्याङ्कन सुरु भइसकेको छ। विगतमा सरकारकै कारण जनताले कोरोनाबाट ज्यान गुमाउनु परेको ह्युमन राइट्स वाचले प्रतिवेदन सार्वजनिक गरिरहँदा त्यसको पाठ यो सरकारले कसरी सिक्छ त्यो हेर्न बाँकी छ। यस्तै शिक्षा मन्त्री बनेका देवेन्द्र पौडेल पनि आफै विवादको घेरामा तानिए। माओवादीको 8औं महाधिवेशन चलिरहँदा छोरीलाई विदेश पढ्न पठाएको भन्दै उनको आलोचना भएको थियो। संयोग माओवादी महाधिवेशनमै नेताका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने माग उठिरहेको थियो। देउबा सरकारको 6 महिनाका बीचमा केही मन्त्रीहरू विवादको घेरामा तानिए। उनीहरू चर्चित पनि बने सामाजिक सञ्जालमा। तर धेरै जसो मन्त्रीहरू गुमनाम जस्तै छन्। सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की, संघीय मामिला मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, खानेपानी मन्त्री उमाकान्त चौधरी, परराष्ट्र मन्त्री नारायण खड्का, भौतिक मन्त्री रेणुकुमारी यादव, कानून मन्त्री दिलेन्द्र प्रसाद बडु, कृषि मन्त्री महेन्द्र राय यादव, महिला बालबालिका मन्त्री उमा रेग्मी, भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठ, वन मन्त्री रामशाह यादव, श्रम मन्त्री कृष्णकुमार श्रेष्ठ गुमनाम जस्तै देखिन्छन्। कुनै सार्वजनिक कार्यक्रममा गएर औपचारिक आतिथ्यता भन्दा बाहिर कुनै जनमुखी काम उनीहरूले देखाउन सकेका छैनन्। तर मन्त्रीहरू भित्रै पनि आफ्नो पहिलो कार्यकालमा वन मन्त्री हुँदा आलोचित भएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले भने चर्चामा छन् कामकै आधारमा। यो अवधिमा केही चर्चा ऊर्जा मन्त्री पम्फा भुसालको पनि भएको छ। कोरोना संक्रमण फैलिएपछि विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई स्वदेश ल्याउने क्रममा उद्धार उडानमा भएको भनिएको अनियमितताबारे छानबिन गर्न मन्त्री आलेले समिति गठन गरेका छन्। यस्तै मिलेमतोमा सम्झौता गरिएको र सम्झौता विपरीत नारायणहिटी संग्रहालयको जग्गा बतास समूहलाई दिएको घटनामा आलेको ठाडो निर्देशनमा सम्झौता तोड्ने बनेका संरचना भत्काइने र अब संग्रहालयको जग्गामा ठेक्कामा नदिने निर्णय उनले गरेका छन्। यस्तै मन्त्री आलेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निशुल्क शटल बस सेवा सुरु गरेर जनताको मन जितेका छन्। उनका यी कदमको भने जनस्तरबाट स्वागत गरिएको छ। देउबा सरकारले 6 महिना पूरा गर्दा जनताले सामान्य जनजीविकामा समेत परिवर्तनको आभास गर्न नसक्नु, जनता र मुलुक न्यायका लागि तडपिरहँदा मौनता साध्नुले सरकार भएर पनि नागरिकले सरकार विहीनताको आभास गरिरहेका छन्। यसैले देउबा नेतृत्वको सरकार पनि जनताका लागि जुन जोगी आयो कानै चिरिएको भन्ने उखानसँग मिल्न पुगेको छ। देउबा सरकार बनेपछि तपाईले सरकार बनेको अनुभूति व्यवहारमा पाउनु भयो त? देउबा सरकारको 6 महिने समीक्षा कसरी गर्नुहुन्छ? आफ्ना प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।